तार गर्ने एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गर्ने एउटा चाहिँ पत्रको बिचको हामी साटासाट गर्ने अवस्था पनि छौँ र हामीले बुझ्छौँ हामी धेरै धर्म कमाउने एउटा सम्भवत हामी एउटा सनातन हिन्दू धर्म एउटा हुन त धर्मको कुराले विभिन्न धर्म जात जाति धर्ममा आबद्ध छौँ होला तर हामी वेद र पुराणसँग अगाडि बढ्ने र धर्मको हिसाबले आस्था प्रचार गर्ने मान्छे भएको हुनाले ऋग्वेद यजुर्वेद सामवेद र चाहिँ अर्थवेदमा समग्र 18 पुराणसँग आबद्ध र हामीले देवी देवताको मात्र पूजा गरेर धर्म प्राप्ति नभइकन आज पुल चाहिँ एउटा चाहिँ पुल बनाउनु पनि एउटा धर्म हो र पुल बनाउँदै गर्दा पनि एउटा धर्म आज दुई बिचको दुई नगरपालिका बिच एउटा पुल विस्तार गर्ने क्रममा आजको अवस्थामा हामी यहाँ र आज पुल मात्र बनाउने कुरामा होइन हामी दुई नगरपालिकाको बिचमा क्षेत्रको हिसाबले हामी क्षेत्र नम्बर 6 छौँ र क्षेत्रगत हिसाबले हामी एकै क्षेत्रमा छौँ र क्षेत्रगत कुरा सँगसँगै हामी नगर बिचको कुरामा हाम्रो नगरवासीलाई परेका समस्या पीर मर्कामा परेको अवस्थामा त्यहाँ कुनै राजनीतिक दलको कुरामा कस्तो हुने हामी छैन चाहे एमाले किन्नुहोस् चाहे काङ्ग्रेस किन्नुहोस् यहाँका जनताको लागि चाहिँ त्यो आवश्यक परेको खण्डमा हामी दुई दाजुभाइ चाहिँ हातेमाला गरेर समग्र तालको नगरपालिका होस् या टोका नगरपालिका होस् हामी सो कार्यलाई हामी सधैँ अडिग भएर अटल भएर सो समस्या समाधान गर्न हामी सदा तत्पर छौँ भन्ने कुरा पनि दुवै नगरपालिकाका नगरवासीमा आज र यी यसै पत्रकारमा म सम्प्रेषण मेरो कुरा सम्प्रेषण गर्न चाहन्छु र आजको अवस्था आज पुल मात्र बनाउने कुरा आज हाम्रो समग्र कुरा होइन आज हामीसँग एउटा धार्मिक हिसाबले जोडेको आज गौडेश्वर चाहिँ के छ नि महादेव मन्दिर पनि छ आज माथि हेरिदियो भने टोखा नगरपालिकामा पर्छ र टोखा नगरपालिकामा बगेको जुन छरणाको पानी छ तारकेश्वरमा आउँछ र यो बिचको मिलनको कुरामा आज धार्मिक पर्यटकको हिसाबले हामीले दुई नगरपालिका बिचमा एउटा एक आपसमा आत्मीयता कायम गर्न सकेको अवस्थामा र बजेटिङको कुरामा पनि हामीले केही कुरालाई ध्यान दिन सकेको अवस्थामा त्यो पक्कै पनि एउटा 753 पालिका मध्येकै एउटा पृथक एउटा चाहिँ एउटा धार्मिक स्थल र चाहिँ यहाँ चाहिँ 753 पालिकाकै एउटा चाहिँ जनताहरू आएर एउटा धार्मिक हिसाबले धर्मको हिसाबले एउटा आउन सक्ने पर्यटकको हिसाबले आउन सक्ने र देश देशका मान्छेहरू पनि आउन सक्ने एउटा सौन्दर्य एउटा धार्मिक स्थल बनाउन सकेको खण्डमा त्यो पनि एउटा हाम्रो चाहिँ तारकेश्वर नगरपालिका र टोखा नगरपालिकाको एउटा शान हुनेछ भन्ने कुरा पनि तपाईँहरूमा चाहिँ विश्वस्त गर्न चाहन्छु हामी बस्दै गर्दाखेरि गर्दै गर्दाखेरि हाम्रो प्राविधिक साथीहरूले धेरै मेहनत गर्नुभएको छ हाम्रा दुवै प्रमुख प्रशासकीय अधिकारीज्यूहरूको एउटा हामी बिचको कुराहरूमा संवाद गर्ने कुरामा उहाँको महत्त्वपूर्ण समय यसमा खेर भएको अवस्था छ र त्यो बिचको कुरामा हामी एक आपसमा एउटा भाइ प्रमुख र दाई प्रमुख हुँदै गर्दाखेरि आज टोखा र तारकेश्वरको हुँदै गर्दाखेरि समन्वय र चाहिँ आत्मीयता विस्तार पनि हुनेछ र यहाँ एउटा सन्देश पनि एउटा तपाईँहरूमा चाहिँ एउटा झल्किनेछ कतिपय एउटा गलत ट्रेन्ड छ त्यहाँ एमाले छ अरे त्यहाँ काङ्ग्रेस छ अरे त्यो मेल कसरी हुन सक्छ भन्ने सन्देशमा आज पार्टी एक ठाउँमा हुन्छ तर हामी जनप्रतिनिधि जनताले चाहिँ चाहेको कुरामा हामी एक हुन्छौँ भन्ने कुरा चाहिँ यसै आज चाहिँ के छ कार्यक्रमले पनि यसै फुल उद्घाटनले पनि एउटा